नेपालमा आज थप पाँच सय एकासी जनामा कोरोना पुष्टि भएको छ पछिल्लो चौबिस घण्टामा नेपालमा थप तीनजना कोरोना संक्रमितको मृत्यु भएको छ यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या एक सय सात पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको छ थपिएका संक्रमित मध्ये एक सय त्रिहत्तर महिला र चार सय आठ पुरूष छन् हालसम्म संक्रमित हुनेको संख्या भने सत्ताइस हजार दुई सय एकचालिस पुगेको छ आजको पिसिआर एघार हजार पाँच सय बिस गरी जम्मा पाँच लाख उन्तिस हजार चार सय सत्ताइस परीक्षण भएको छ क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या पन्ध्र हजार एक सय अन्ठानब्बे रहेको छ कोभिड नाइन्टिनबाट सङ्क्रमण मुक्त भई गत चौबिस घन्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा एक सय साठीजना हुनुहुन्छ आजसम्म डिस्चार्ज हुनुहुने जम्मा सत्र हजार चार सय पन्चानब्बे हुनुहुन्छ प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा काठमाडौँका दुईजना मोरङका बाइसजना झापाका हुनुहुन्छ पछिल्लो चौविस घण्टामा काठमाडौँ उपत्यकामा मात्रै एक सय अडसठी जना कोरोना संक्रमित थपिएका छन् काठमाडौँमा एक सय उनस जना ललितपुरमा पन्ध्र जना र भक्तपुरमा चौध जना, जना संक्रमित थपिएका हुन् यसअघि आइतबार काठमाडौँ उपत्यकामा एक सय बहत्तर जना कोरोना संक्रमित थपिएका थिए छ रौतहट का बत्तीस वर्षीय एक पुरुष मोरंग जिला में साठी वर्षीय एक पुरुष र कामंडो में अंठावन्न वर्षीय एक महिला गरी, तीन जना मृत्यु रि इस मृत्यु होने को संख्या जम्मा एक सौ सात पुगे विगत चौबिस घण्टामा एक सय साठीजना निको भई घर फर्किएका छन् यससहित हालसम्म कोरोनाबाट निको हुनेको संख्या सत्र हजार चार सय पन्चानब्बे पुगेको छ देशभर सक्रिय संक्रमितको संख्या नौ हजार छ सय उन्चालिस छ